संसारकै सबैभन्दा स्वादिष्ट र महँगो मानिने प्रशान्त महासागरको सालमन माछादेखि महीसम्म किनेर खान्छन् नेपाली। नेपालको 162 देशसँग वैदेशिक व्यापार, 130 देशसँग घाटा, 32 देशसँग मात्रै नाफा। काङ्ग्रेसको घोषणा पत्रमाथि ओलीको टिप्पणी, बकवास र तथानाम गालीको दस्तावेज रहेको भनाई। मिस नेपाल 2022 काठमाडौँमा हुने, सातै प्रदेशबाट प्रतियोगी छनौटका अडिसन हुँदै। र्यापर बालेन शाहले काठमाडौँको मेयरमा आफूले 90,000 मतले जित्ने दावी गरेपछि विजय लामाले दिए सुझाव। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको मुद्दा हेर्दा हेर्दैमा टिकट बाँड्ने काङ्ग्रेस बैठकमा माइनोट च्यात्नेदेखि हात हालाहालसम्म। ठेकेदारले बाटो कालोपत्रै नगरेका कारण राजधानीको फोहोर अनिश्चितकालका लागि रोकियो। 9 महिनामा 3 अर्ब 30 करोडको साडी नेपाल भित्रियो। जर्मनीले युक्रेनलाई ट्याङ्कहरू पठाउने अधिकार दिने। विश्वभर प्रदर्शन हुँदै म यस्तो गीत गाउँछु 2। थानकोट सिस्ने सुरुङ खन्ने काम आधा सकियो। पोखरामा ट्रक चालक कुटपिट गर्नेलाई 10 दिन थुनामा राख्न अदालतको अनुमति। विश्वकै सबैभन्दा ज्येष्ठ नागरिकको 119 वर्षको उमेरमा निधन। दुर्दीखोला जलविद्युत कम्पनीको आइपिओ जारी। नेत्र विक्रम चन्द विप्लवको पार्टीमा चुनावको तरङ्ग। युक्रेन सङ्कट, मारिओपोलमा युद्ध विराम। भारतमा कोरोनाका 2483 जना संक्रमित भेटिए। ताप्लेजुङको ओलाङचुङगोला केन्द्रबिन्दु भएर भूकम्प। रेशम चौधरीको पार्टीको घोषणा पत्र, शिक्षा र स्वास्थ्य 100% निशुल्क। लाइसेन्सका लागि बायोमेट्रिक, भोलि लिखित परीक्षा, पर्सि ट्रायल हुने व्यवस्था। राजकुमार ह्यारी र मेगनको शाही उपाधि खोज्नुपर्छ, ट्रम्पको भनाई। दर्शकवृन्द नमस्कार। आज दिनभरिका देश तथा विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक शेयर गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। मिस नेपाल 2022 यही असार 4 गतेदेखि काठमाडौँमा हुने भएको छ। द हिडन ट्रेजरको आयोजनामा प्रतियोगिता असार 4 गते ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा हुने बताइएको छ। सोमबार वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै द हिडन ट्रेजरका अध्यक्ष दिवाकर राज कर्णिकारले नेपाल पेजेन्ट 2022 को लागि आवेदन खुला गरिएको बताएका छन्। 2 वर्षको महामारीले सौन्दर्य प्रतियोगिता सञ्चालन गर्ने धेरै चुनौतीहरू आए। नेपालमा मात्रै नभई यसको असर विश्वभरि नै रह्यो, जसको कारण कुनै देशले पेजेन्ट स्थगित गर्यो भने कुनै देशले रद्द नै गरे। तर हिडन ट्रेजरले कोभिडको नियमहरू सबै पालना गर्दै मिस नेपाल 2020 गर्न सफल रह्यो, जसमा मिस नेपाल वर्ल्डको ताज नम्रता श्रेष्ठले हात पार्न सफल भएकी छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गरेका इन्जिनियर तथा र्यापर बालेन शाहले आफू नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट काट्न उम्मेदवारी दिएको बताएका छन्। राष्ट्रिय सभागृहमा पुगे मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गरेपछि मिडियासँग कुराकानी गर्दै शाहले भने, म भोट काट्न उठेको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट काट्न आएको हुँ। उनीहरूको भोट काटेर म जित्न आएको हुँ, बालेनको भनाइ छ। एउटा स्वतन्त्र तथा वैकल्पिक शक्तिले अर्को यस्तै शक्तिलाई सहयोग गर्नुपर्ने उनले जनाएका छन्। उनले एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिलाई स्वीकार्नुपर्ने समेत उल्लेख गरे। शाहले काठमाडौँको मेयरमा आफूले 90,835 मतले जित्ने दावी दोहोर्याएका छन्। अघिल्लो 5 वर्षको जस्तो दुःख नभोग्न मतदाताले आफूलाई मत दिनुपर्ने उनको भनाइ छ। व्यवस्थापनको कमजोरीले गर्दा काठमाडौँका जनताले सुख पाउन नसकेको बुझाइ उनको छ। यो सँगै क्याप्टेन विजय लामाले शाहको बारेमा तारिफ गर्दै केही विचार सामाजिक सञ्जालमा राखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको चुनावी घोषणा पत्र राजनीतिक दस्तावेज नभएर गाली गलौजको पुलिन्दा मात्र भएको टिप्पणी गरेका छन्। 23औं मनमोहन स्मृति दिवसको अवसरमा मङ्गलबार आयोजित कार्यक्रममा अध्यक्ष ओलीले काङ्ग्रेस घोषणा पत्रका दर्जनौं ठाउँमा एमाले र व्यक्तिगत रूपमा आफूमाथि गाली गलौज गरिएको भन्दै त्यसलाई पागलहरूको प्रलाप भनेका छन्। अध्यक्ष ओलीले भने, त्यो कुनै राजनीतिक दस्तावेज नै होइन, पागलहरूको प्रलाप हो। घोषणा पत्रमा कुनै राजनीतिक विश्लेषण छैन। मुख छाड्ने र दर्जनौं ठाउँमा नाम किटेर धारे हात लागिएको छ। बाटो किन चौडा बनाएको, रेल किन ल्याएको, पाइपलाइन किन चाहियो, यस्तै यस्तै आरोप लगाएको पनि कुनै राजनीतिक दस्तावेज हुन्छ, ओलीको प्रश्न छ। अध्यक्ष ओलीले गठबन्धन नगर्दा कतै पनि जित्न नसक्ने अवस्थामा पुगेको काङ्ग्रेसले कम्युनिस्ट पार्टी कब्जा गर्न नसकेपछि भागेका प्रचण्ड माधवहरूको वैशाखी टेकेर अघि बढ्न खोजेको आरोप लगाएका छन्। तत्कालीन अवस्थामा नेकपामा पुष्पलाल विरुद्ध केशरजङ रायमाझीहरूले
प्राविधिक बहुमत देखाएर हटाए जस्तै आफूमाथि प्रचण्ड माधवले आफैले दिएको बहुमत देखाएर षड्यन्त्र गरेको ओलीको भनाइ छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफूलाई हटाउने ढंगले गरिएको जाँचबुझ आयोग खारेजीको माग गर्दै परेको रिटमाथिको सुनवाई हेर्दैमा रहेको छ। न्यायाधीश सपना प्रधान मल्ल र टंक बहादुर मोक्तानको संयुक्त इजलासमा मंगलबार भएको सुनवाई हेर्दैमा रहेको हो। दुवै पक्षको बहस नसकिएकाले हेर्दैमा रहेको बताइएको छ। यसअघि अरि फुयालको इजलासले अल्पकालीन अन्तरिम आदेश मार्फत अधिकारीलाई काममा फर्किन बाटो खुलाएको थियो। काठमाडौँकै प्रसंग, ठेकेदारले बाटो कालोपत्री नगरेका कारण राजधानीको फोहोर अनिश्चितकालका लागि रोकिएको छ। 3 दिन अघि अल्टिमेटम दिएका स्थानीयले माग पूरा नगरेको भन्दै पुनः फोहोर रोकेका हुन्। मुख 3 पिपले सडक कालोपत्री गर्नुपर्ने माग गर्दै करिब 1 महिनादेखि आन्दोलनरत स्थानीयले काठमाडौँ महानगरपालिकासँग पटक वार्ता गर्दा पनि समाधान हुन नसकेको भन्दै आइतबारबाट अनिश्चितकालीन रूपमा बन्द गर्ने घोषणा गरेका छन्। स्थानीय संघर्ष समितिका संयोजक भवनाथ गजुरेलले माग पूरा नभएसम्म कुनै हालतमा फोहोर लैजान नदिने स्पष्ट पारे। उनले भने अब हाम्रो अन्तिम आन्दोलन हो, पटक छलफल गर्दा पनि बाटो नबनेपछि अनिश्चितकालीन आन्दोलन गर्नु परेको हो। म यस्तो गीत गाउँछु 2 को बारेमा चर्चा गरौँ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 विश्वका विभिन्न देशमा रिलिज गरिने भएको छ। यो फिल्मको विदेश यात्रा मे महिनाबाट सुरु हुने भएको छ। नेप्सिनेले यो चलचित्रलाई विश्वभर प्रदर्शन गर्ने जिम्मा लिएको छ। सोमबार चलचित्रका निर्माता द्वय सुदर्शन थापा र पूजा र नेप्सिनेका नेपाल प्रमुख विधान कार्कीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सँगै सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। नेप्सिनले यो फिल्मलाई विश्वभर वितरण गर्नेछ। यस्तै अमेरिका र क्यानाडामा फिल्मको प्रदर्शनको जिम्मा पनि नेप्सिनेले कम्पनीले नै लिएको छ। यो चलचित्र अमेरिका, युके, अस्ट्रेलिया, क्यानाडा, हङकङ लगायतका देशमा प्रदर्शन हुने निर्देशक थापाले बताएका छन्। गत फागुन 13 बाट नेपालमा प्रदर्शन भएको यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको थियो। चलचित्रमा अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माले शीर्ष भूमिकामा अभिनय गरेका छन्। मुलुकै महत्वाकांक्षी परियोजनाको रूपमा रहेको थानकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सुरुङ खन्ने काम आधा सकिएको छ। थानकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाका प्रमुख नरेशमान साक्यले सुरुङ खन्ने काम 50% सकिएको जानकारी दिए। उनले नागढुङ्गा पूर्व र नौबिसे पश्चिमतर्फबाट सुरुङ खन्ने काम तीव्र गतिमा भइरहेको पनि बताएका छन्। अहिलेसम्म मुख्य सडक मार्गको पूर्वतर्फ 580 मिटर र पश्चिमतर्फ 581 मिटर खनिएको छ। मुख्य सुरुङको कुल लम्बाइ 2688 मिटर रहेको छ। 2557 मिटर कुल लम्बाइ रहेको सहायक सुरुङको अहिलेसम्म 1413 मिटर सुरुङ खन्ने काम सम्पन्न भइसकेको छ। सहायक सुरुङको पूर्वतर्फ 822 मिटर र पश्चिमतर्फ 591 मिटर खनिएको छ। सुरुङ मार्गभित्र सृजना हुन सक्ने आपतकालीन अवस्थामा प्रयोगका लागि मुख्य सुरुङ मार्गको समानान्तर हुने गरी सहायक सुरुङ मार्ग समेत निर्माण गरिएको हो। पोखरामा ट्रक चालकलाई बाइक चालकले कुटेको घटनामा प्रहरीले दोषीमाथि मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको छ। 10 गते भएको घटनामा बाइक चालक मीन बहादुर मगरले बाह्राका ट्रक चालक नवराज कार्कीलाई कुटपिट गरेका थिए। उनी विरुद्ध प्रहरीले शान्ति सुव्यवस्था तथा नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार मुद्दा दर्ता गरेको थियो। अदालतले मगरलाई 10 दिन थुनामा राख्न अनुमति दिएको छ। कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 फिर्के पुल स्थित पोखरा बागलुङ सडक खण्डमा सवारी दुर्घटना पश्चात मोटरसाइकल चालकले ट्रक चालकलाई कुटपिट गरेका थिए। कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। यो सँगै सवारी चालक समाजले दोषीमाथि कारबाही नभए आन्दोलन गर्ने चेतावनी दिएको थियो। हवस् त दर्शकवृन्द, आजका लागि हाम्रा समाचारहरू यति नै रहेका छन् र यस्तै दैनिक नयाँ समाचारहरू हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भोलि पनि यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।